दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार राममणि ढुङ्गेल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ हिजो आज यो संस्थाहरू 2-3वटामा संलग्न छु म। चक्रपाणी स्मारक प्रतिष्ठानको अध्यक्षको जिम्मेवारी पनि ममा छ र मेरो मातापिताको नाममा आफूले लेखेका किताबहरूको रोयल्टी र प्राप्त गरेको पुरस्कारको रकम सङ्कलन गरेर केही अक्षकोष खडा गरेर त्यसबाट वर्षभरि प्रकाशित पुस्तकहरूलाई विशिष्ट स्रष्टाहरूलाई पुरस्कृत गर्ने सम्मान गर्ने कार्यक्रम राखेको छौँ हामीले। त्यसैको सिलसिलामा अहिले भर्खरै 2-3वटा कार्यक्रमहरू भए। हालसालै म करिब त्यसैमा व्यस्त थिएँ। अवकाशपछि सबै समय चाहिँ साहित्यलाई दिनुभएको छ। अवकाश प्राप्त गरेपछि प्राय मेरो जीवन भनेको साहित्यमै बितिरहेको छ। साहित्यका माध्यमबाट सरकारका विषयहरूमा जनताको सेवा गर्ने साहित्यका माध्यमबाट त्यसमा लागिरहेको छु। लामो समयसम्म साहित्य क्षेत्रमा काम गर्नुभएको स्रष्टाहरूसँग कुराकानी गर्छु र मेरो सबैजनालाई सोध्ने एउटा प्रश्न हुन्छ। हुन त अवकाशपछिको जीवन चाहिँ भनौँ न, त्यो समय चाहिँ स्वर्णिम समय भनिन्छ। यहाँको कस्तो रह्यो त? म अवकाश प्राप्त भइसकेपछि मान्छेहरू भन्छन् अब कसरी जीवन बिताउने, के गर्ने, समय के गरी बिताउने। तर मेरो लागि चाहिँ समय जहिले पनि अपुग हुन्छ। समय व्यवस्थापन गर्न नै गाह्रो हुन्छ। लेख्ने पढ्नेमै धेरै समय व्यतीत हुन्छ र साहित्यिक कार्यक्रमहरूमा संलग्न रहँदै समय सजिलै कटिरहेको हुन्छ। मलाई यो अवकाशपछिको जीवन एकदम दिक्कदार लाग्दो हुन्छ भन्छन् अरूले। मलाई चाहिँ त्यस्तो अनुभव भएको छैन। सजिलैसँग कटिरहेको छ। यहाँले अवकाश पाउनु भएपछि त्योभन्दा पछाडि यहाँका साहित्यिक कृतिहरू चाहिँ कति प्रकाशन भए? 71 सालमा मैले अवकाश पाएको हुँ। त्यसपछि अलिक समय त्यो भूकम्प र के यस्ताले गाँज्यो। त्यसपछि अलिक समय म आफै बिरामी भएर हस्पिटल बस्नु पर्यो। 10-12 दिनै हस्पिटलाइज भएँ। त्यसपछिको समय घरमा लामो समयसम्म आराममा बस्नु पर्यो र पछि कोरोना काल आइपुग्यो र कोरोना काल आइसकेपछि 2टा किताब निकाले। एउटा शान्तिको गीत हाइकु सङ्ग्रह र अर्को चाहिँ चेतना चितकार मुक्तक सङ्ग्रह निकाले। र त्यसपछि अब मैले आफूले लेखेका कथा कविताहरू सङ्कलन गरेर कथाको सङ्ग्रह, एउटा कविताको सङ्ग्रह, लघुकथाको सङ्ग्रह निकाल्ने तर्खरमा लागिरहेको छु। यहाँले कथा, कविता, लघुकथा, सँगसँगै नाटक पनि लेख्छु, नाटक सङ्ग्रह पनि निकाल्ने तर्खरमै छु। सँगसँगै यहाँले अनुसन्धान पनि गर्नुहुन्छ हैन? आफू पोख्नको लागि मनपर्ने विधा कुन हो? मलाई चाहिँ कथामै बढी रुचि हुन्छ। कथा लेख्दा म बढी आनन्दित हुन्छु, बढी प्रफुल्लित हुन्छु। कथामा बढी म भिज्न सक्छु। कथाकै कुरा गरौँ। हजुर। एउटा कथा र लघुकथामा चाहिँ कतिको अन्तर हुन्छ? लघुकथा चाहिँ छोटो समयमा छोटो सिर्जनामा व्यापक कुराहरू भन्न सकिने एउटा सिर्जना हो। त्यसमा चाहिँ एकदम सठिक रूपमा ठ्याक्कै प्रहार गर्न सकिन्छ भने कथा चाहिँ अलि एक दिनको अथवा एक क्षणको एउटा बसाएको कुनै व्यक्तिको जीवनलाई दर्शाउन सकिन्छ। कथा लघुकथा भन्दा अलि लामो हुन्छ। लघुकथा कति अक्षरसम्मको हुन्छ त? सबैभन्दा छोटो लघुकथा 200 शब्दसम्मको भनिन्छ। 200 भन्दा कमको साह्रै सानो पनि लेख्न सकिन्छ। भनेपछि 200 शब्दसम्मको? 200 शब्दसम्ममा आफ्ना भावनाहरू अटायो भने त्यो राम्रो भनिन्छ। भनेपछि यहाँले लेख्नुभएका कथा एकदमै छोटोमा लघुकथा कुनै छ त? हामी सुन्न सक्छौँ? हुन्छ। अद्भुत समय। ऊ आयो, अद्भुत खुसी बोकेर आयो। छोरो आयो, अचानक आयो। प्रतीक्षाको घडी समाप्त पार्दै आयो। 4 वर्षपछि टुप्लुक्क आयो। घरै उज्यालो पार्ने लक्ष्मी उसकी पत्नी हाम्री बुहारी साथमा लिएर आयो।
थपक्क काखमा राखिदियो घुतुमुने नाति, अगाध माया पोख्न मन लाग्यो। टाउको सुमसुम्याएँ र आशीर्वादका शब्दहरू फलाकेँ। अनुहार हेरेँ, नियाली नियाली हेरेँ, जस्ताको तस्तै लाग्यो। ल्यापटपको सिसामा देखे जस्तै लाग्यो, मोबाइलको स्क्रिनमा देखे जस्तै लाग्यो। टाउकादेखि गोडासम्मै सुमसुम्याई रहन मन लाग्यो। साउको भन्दा ब्याजको माया छोड्नै मन लागेन। बोकिरहँ जस्तो लाग्यो। अनायासै चिचिलो नातिको गालामा मेरा ओठहरू सलबलाए। मेरा दारीका ठुटाले उसको कलिलो छाला दरफराएछ। ऊ च्याठिएर रोयो। हजुरआमाले बोकिन्, गाला सुमसुम्याइन्। नरो साना नरो, मेरो राजा नरो भन्दै फुल्याइन्। टाउकोदेखि गोडासम्म उनले पनि मेरै जस्तो गरी मुसारिन्। मैले जस्तै गालामा चुप्प चुप्प पारिन्। यसपालि ऊ रोएन। यसै गरी रमाइलोमा बिते हप्ता 10 दिन। त्यसपछि एक दिन घर अगाडि ट्याक्सी रोकियो। उनीहरू चढे, म पनि चढे। मन लागि नलागी एयरपोर्टसम्म पुर्याएँ र फर्केँ। उनीहरू उडे पहिले जस्तै फेरि। आज उही सपनाको संसारमा म फर्केँ। पुनः उही घर नामको गुफामा, जहाँ वात्सल्यको नाम निशान छैन। माया, प्रेम, सद्भाव शिला खोज्नुपर्छ। बुढी एकातिर खोच्याउँदै तलमाथि गर्छिन्, म अर्कातिर खोक्दै टोलाउँछु। बुढी बिरामी पर्छिन्, सकि नसकी पानी तताएर पिलाउँछु। मलाई कहिले दम बढ्छ, कहिले प्रेसर। उनी खोच्याउँदै औषधि पसलसम्म पुग्छिन् र मेरा लागि औषधि खरे गरेर मलाई खुवाउँछिन्। जीवन यसरी नै चलेको छ, हिजो जस्तै आज पनि। अहिले हरेकको घर घरमा यस्ता कथाहरू बढ्दैछन् हैन त? नेपालमा अहिले यस्तो देखिरहेको छ, युवा जमातै विदेशी नै, घर पछि बुढाबुढी मात्र हुने यस्तो अवस्था सिर्जना भइरहेको छ। बाध्यता पनि छ, कतिलाई छोडेर जानुपर्ने, कतिलाई रहर छ, कतिलाई अरूले प्रगति गरे, देखासिखीले पनि कति गएका छन् हैन। तर बुढेसकालमा धेरैको बाध्यता, विडम्बना भएको छ त्यसको लागि। यस्तै नै अवस्था छ। ठ्याक्कै यो कथाले झल्कायो। कविता वाचन गर्दाको समयमा जति नै सकिने यति छोटो कथा र त्यही अवस्था भोगिरहेका मान्छेहरूको लागि ठ्याक्कै छुन सक्ने कसरी लेख्न सकिन्छ? यो कथा, कविता, आखिर रचना, यो साहित्य भन्ने कुरो हाम्रो समाज, प्रकृति, यो संसारमा देखे सुनेका घटनाहरूलाई नै समेटेर, अलिकति आफ्नो मनका बहहरू समेटेर लेखिने चिज नै हो। त्यो भएको हुनाले समाज जसरी आउँछ हाम्रा रचनाहरू त्यसरी नै आउने हुन्। यहाँलाई चाहिँ कस्तो कुराले छुन्छ? यो समाजमा भएका दुःखदायी घटनाहरू, जनताहरूले पाएका दुःख पीडाहरूले मलाई चस्स छुन्छ र त्यसपछि मेरो कलम सलबलाउँछ र म लेख्न बस्छु। कुनै विषय देख्दा यो यसमा चाहिँ कथा लेख्छु, यसमा चाहिँ कविता लेख्छु भनेर विषय देखेरै छुट्याउनुहुन्छ कि कथा लेख्न कसरी बस्नुहुन्छ? कुन अवस्थाले कथा सृजना गराउँछ र कुन अवस्थाले कविता, हायुको, गीत जस्ता सृजना गराउँछ? कविता भन्दा पनि अझ मुक्तक, हाइकु लेख्नको लागि छोटो समयले सहज हुन्छ। कथा लेख्नलाई अलि समय पनि लाग्छ र त्यसको लागि अलि विस्तृत एकत्व पनि हुनुपर्ने हुन्छ। जति कविता लेख्नलाई सजिलोसँग सुलुक्क लेख्न सकिन्छ, सुलुल्लो बग्छ, कथा लेख्दाखेरि अलि समय लाग्छ र धेरै सोच विचार गरेर लेख्नुपर्ने हुन्छ। म समय अलि कम भएको बेलामा छोटा कविताहरू लेख्छु, समय अलि भएको बेलामा कथाहरू लेख्छु र आखिर लेख्ने त्यही समाज हो। त्यही समाजको दुःख पीडा, निरीह जनताहरूको बोलीलाई नै टिप्ने हो र त्यसैको आधारमा लेख्दाखेरि अलि छुन्छ मलाई चाहिँ। कथा लेख्दा चाहिँ एउटै बसाइमा सक्नुहुन्छ कि परिवर्तन पनि गरिरहनु पर्ने? कुनै छोटा कथाहरू लेख्दाखेरि चाहिँ एकै बसाइमा पनि सकिन्छ, तर त्यसको लागि प्लट अगाडि नै तय गरिएको हुन्छ र एकै बसाइमा सकिन्छ। र अलि लामो कथालाई चाहिँ कहिलेकाहीँ त महिनौँ दिन पनि लाग्छ। लामो समयसम्म नेपाल सरकारको सेवामा रहेर पनि काम गर्नु, अधिकृत भएर यहाँ अवकाश लिनुभयो होइन? लामो समयसम्म काम गर्दाखेरि भनौँ घर, व्यवहार, अफिस अनि साहित्य सृजना कसरी व्यवस्थापन गर्नुहुन्थ्यो? मान्छे जति फुर्सदिलो हुन्छ त्यति अल्छी हुँदो रहेछ कि। जागिरमा जाँदाखेरि जागिरमा गयो, बिहान बेलुका
फुर्सद अलिकति भयो कि टाइम निकाल्न सकिन्थ्यो र त्यसबाट बचेको समयमा रचना गरिन्थ्यो। त्यो गर्दाखेरि केही अप्ठ्यारो पर्दैन, सहजै हुन्थ्यो। तर अब अहिले फुर्सद छ, कता कार्यक्रम भन्यो कता के भन्यो र पनि समय निकाल्न अझ गाह्रो पर्छ। बिजी हुँदा अझ समय निस्किन्थ्यो। धेरै संस्थाहरूतिर लागेको हुनाले संस्थाहरूमा अलिकति त्यसलाई फलाउने फुलाउनेतिर पनि लाग्नु पर्यो। अहिले नदेखिने व्यस्तता भयो। हजुर, नदेखिने व्यस्तता। अनि फेरि विभिन्न संस्थाहरूले कार्यक्रम गरिरहेका हुन्छन्, निमित्त गर्छन्, गएन भने आफ्नो पनि आउँदैनन्, बोलाएको ठाउँमा जानु पनि पर्यो, त्यता पनि इङ्गेज हुन्छ, त्यसरी समय बित्छ। हामी कुराकानीमा फेरि आउँछौँ, त्योभन्दा पहिला एउटा कविता भनौँ। समय परिदृश्य। यो समयको समय लकडाउनको समय, यो पहिला कोरोना भएको बेला लकडाउन भइरहेको अवस्थामा लेखेको कविता हो। लकडाउन होइन समयको, लकडाउन मान्छेको, मान्छेद्वारा मान्छेमा, मान्छेका लागि लकडाउन गाउँ बस्तीमा, सहर बजारमा, राष्ट्रमा, सिङ्गो विश्वमा यो समय लकडाउन अँगालेको समय। अध्ययन अध्यापनमा छैन विद्यालय विश्वविद्यालय, फैसलामा छैन न्यायालय, हारजितमा छैन वादी प्रतिवादी, हाजिरमा छैन कर्मचारी, श्रवणमा छैन मान्छे, कुनै कर्कश आवाज, कल कारखानाको यातायातका साधनको, ट्राफिक जाम छैन सडकमा, आकाशमा निमित्यान्न छ धुलो धुवा। आज प्रकृति प्राकृतिकतामा छ, प्रकृति स्वच्छ वायु छ, प्रदूषण मुक्त छ, दोष मुक्त छ पृथ्वी, जल प्रदूषणमा छैन, शान्त छ आकाश, रापिलो छ सूर्य। समयले विस्मृत गराउँछ समयले स्मृतिमा ल्याउँछ समय। प्रकृतिमाथि धावा बोल्दै थियो मान्छे, प्रकृतिमाथि साम्राज्य खोज्दै थियो मान्छे, तर समय विपरीत समय बगिरहेछ मान्छेको। र मान्छे किम कर्तव्य विमूढ छ, प्रकृति मान्दैन आदेश मान्छेको, यथावत घुमिरहेछ पृथ्वी। बिहान बोलाएको छ सूर्यले, ताराहरू चम्केकै छन् रातमा, चन्द्रमा देखिएकै छ पूर्णिमाको रात्रिमा, कतै छैन परिवर्तन। सेतै छ हिमाल, हिउँले ढकमक्क फक्रे झैँ बसन्त छोडेको छैन प्रवाह, नदीले स्थिर समुद्र, दिन रातपछि दिनको उदय यथावत छ। खै कहाँ छ लकडाउन प्रकृतिमा? प्रकृति अनुशासनमा छ प्रकृतिको, र त प्रकृति छ, तर आज मान्छे जो पराकाष्ठामा छ भौतिकताको, आफ्नै आविष्कारले गिज्याइरहे झैँ, लखेटिरहे झैँ भागिरहेछ लगातार, त्रसित र पराजित मानसिकता बोकेर, जीवविहीन भाइरसका नाममा प्रकृतिसित र महसुस गर्दैछ अनुशासन बिनाको जीवन जस्तो रहेनछ, मानवता बिनाको मान्छे जस्तो रहेनछ। अब त बुझ्नुपर्ने हो मान्छेले सृष्टिको अन्त्य गर्ने बारुदको गोलीभन्दा जीवनदायिनी औषधिको गोलीको विशिष्टतम महत्त्व, र अवश्य सुन्नुपर्ने हो, मनन गर्नुपर्ने हो प्रकृतिको शाश्वत सन्देश। सृष्टिको उत्कृष्ट सिर्जना भनिएको मानव, तिम्रो अस्तित्व प्रकृतिको निकटतामा छ। आऊ प्रकृतिसित आत्मसात गर, प्रकृतिमा फर्क। प्रकृतिलाई नचिनेर पनि हो सायद हामीले भोगिरहेका छौँ, हैन? प्रकृतिलाई माया गरौँ, प्रकृतितिर हामी जे छौँ प्रकृतिबाटै छौँ भन्ने यसको सन्देश। कस्तो राम्रो, एकदमै राम्रो। भनेपछि यो चाहिँ कोरोना कालमा लेख्नु भयो? कोरोना कालमा लेखेको, हजुर। जुन काल चाहिँ हामीले एउटा डरलाग्दो अवस्था भोगेर हैन? हजुर। कोरोनाको समयमा चाहिँ यहाँका सृजनाहरू, यहाँका कलमहरू कति चले त? चले, कथाहरू पनि रचिएको थियो त्यतिखेर कोरोना सम्बन्धलाई लिएर, कविताहरू पनि अरू पनि छन्। कोरोना कालमै प्रकाशन गर्नुभएको होइन? दुईटा पुस्तक कोरोना कालमा 77 सालमा एउटा, 79 सालमा एउटा कोरोनाकै विषयमा छ करिब त्यो दुईटै पुस्तक। भनेपछि नि यो वातावरण, यो अवस्था, स्थान, परिवेशले चाहिँ हाम्रो सृजनामा कतिको प्रभाव पार्छ? जुन समाजमा हामी बाँचेका छौँ त्यसैबाट हामीले ऊर्जा प्राप्त गर्ने हो, र त्यसैबाट रचनाका सन्दर्भहरू प्राप्त गर्ने हो, र त्यसलाई हाम्रो मनका कुराहरू खेलाएर सिर्जना गर्ने हो। र प्रकृति, समाज, संस्कृति, व्यवहार, यसबाट सिर्जनामा धेरै नै महत्त्व राख्दछ भन्ने लाग्छ मलाई। मलाई एकदमै यहाँसँग कुरा गर्न मन लागेको विषय जुन चाहिँ यहाँले 2051 सालमा प्रकाशन गर्नुभयो, चेपाङ समुदाय र संस्कृति भनेर त्यसको अनुसन्धानमूलक पुस्तक प्रकाशन पनि गर्नुभयो होइन? एकदमै कुरा गर्न मन लागेको, जस्तै
2071 सालमा त अलिकति चेपाङ समुदायलाई अलिकति अगाडि पनि आइसकेका थिएन। डरलाग्दो अवस्थामा थिए नि त्यो बेलामा त 51 सालमा। 30 वर्ष अगाडिका चेपाङहरूको विषयमा लेख्नलाई चाहिँ यहाँको चेत कसरी आयो? मलाई पहिलेदेखि निरीह जनता, दुःख पाएका जनताहरू, दुखी आत्माहरूप्रति सहानुभूति चल्थ्यो र जागिरको सिलसिलामा म धादिङमा पुगेँ। धादिङमा पुगिसकेपछि चेपाङहरूको बस्तीमा पुगेर चेपाङहरूसँग आत्मसात गर्ने अवसर जुर्यो। त्यो जुरिसकेपछि मलाई भित्रैदेखि एकदम नमिठो अनुभव भयो र यिनीहरूको बारेमा केही गर्नुपर्छ भन्ने लाग्यो। मेरो क्षमता लेख्ने थियो। अब कहाँबाट सुरु गरौँ, के गरौँ भन्दा म लेखेर नै उजागर गर्छु भन्ने लाग्यो र मैले लेख्न सुरु गरेँ। लेख्दै जाँदाखेरि यो किताब तयार भयो र पछि साझा प्रकाशनले यसलाई स्वीकार गर्यो र प्रकाशित गरिदियो। 2051 सालमा प्रकाशित गरिसकेपछि साझा प्रकाशनले त्यसलाई उत्कृष्ट ठहर्यायो र त्यही वर्षको लोक साहित्य पुरस्कार पनि प्रदान गर्यो। पहिलो पुस्तक र पहिलो पुरस्कार एकदमै खुसीको कुरा। लोक साहित्य पुरस्कार जुन साझा प्रकाशनले प्रदान गर्छ। अनुसन्धानमूलक पुस्तक हो, तयार गरेर ल्याएपछि साझाले सुरुमै प्रकाशन गर्नको लागि राजी भयो कि? होइन, त्यो प्रकाशन गर्न मैले धेरै नै गाह्रो पर्यो। मैले लेखिसकेपछि पाण्डुलिपि जब तयार पारेँ, साझामा गएँ। मैले कोही चिनेको मान्छे थिएन साझामा। अनि यो यस्तो किताब मैले लेखेको छु, के गर्ने भन्दा फलानु कोठामा जानुहोस् भन्नुभयो। फलानु कोठामा भने गएँ। त्यहाँ गइसकेपछि 2 जना सरहरू बस्नुभएको रहेछ। यस्तो यस्तो लिएर आएको भनेको उहाँहरूले पहिला त त्यो लिनै आनाकानी गर्नुभयो। पछि मैले सबै कुरा बताइसकेपछि ल ठिकै छ नि त, छोडेर जानुहोस् न त, हाम्रो प्रोसेस हुन्छ, हामीले हेर्छौँ। हामीले हेरिसकेपछि हामी सञ्चालक समितिमा पेश गर्छौँ। सञ्चालक समितिले उपयुक्त मान्यो भने मूल्याङ्कन कमिटीमा पठाउँछ। मूल्याङ्कन कमिटीले पनि यो उपयुक्त छ, छाप्न योग्य छ भनेर आयो भने बल्ल छापिने हो। हामी हेर्छौँ र छोडेर जानुहोस् भन्नुभयो। छोडेर आएँ। छोडेर आइसकेपछि उहाँहरूले हेर्नुभएछ र सञ्चालक समितिमा पेश गर्नुभएछ। अनि पछि स्वीकृत भयो भनेर मलाई खबर आयो। अनि छापियो। चेपाङहरूको विषयमा लेख्नका लागि जब त्यो गाउँमा जानुभयो नि, उनीहरूको अवस्था कस्तो थियो? खाना लाउन साह्रै गाह्रो। लुगाको नाममा लाज छोप्ने मात्र। खानाको नाममा 3 महिनाभन्दा त्यो उनीहरूले कमाएको गिट्ठा भ्याकुर अलिअलि अन्नपात भन्दा अरू केही थिएन। उनीहरू शिकार खेलेर जङ्गलमा गएर कन्दमूल टिपेर ल्याएर गुजारा चलाउनु पर्ने अवस्था थियो। त्यसरी साह्रै निरीह अवस्था। घरको नाममा नरकटले बारेका छुप्राहरू बाहेक केही थिएन। त्यही ठाउँमा सुँगुर पालेको हुन्थ्यो, त्यही ठाउँमा बाख्रा बाँधेको हुन्थ्यो, त्यसैमा एक छेउमा मानिसहरू सुतेका हुन्थे। हेर्दै दया लाग्ने निरीह अवस्था थियो उनीहरूको त्यतिखेर। मलाई उत्सुकता बढ्यो र म खोज्दै गएँ। जतिखेर यहाँले यो पुस्तक प्रकाशन गर्नुभयो, मैले त्यहाँ बिचमा हेर्दाखेरि पनि यहाँले चेपाङ जातिले बोल्ने भाषा अनि त्यसलाई नेपाली भाषामा लेख्नु भएको रहेछ। त्यसको अर्थ पनि लेख्नु भएको छ। यसले त चेपाङ समुदायलाई पनि पछि गएर हेर्नको लागि पनि सजिलो भयो। हाम्रो संस्कृति यस्तो रहेछ, किनभने कति संस्कृति झल्किने कुराहरू पनि लेख्नु भएको छ। हाम्रो भाषा संस्कृतिको संरक्षण गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? हाम्रो अहिलेको देखिएको अवस्था, जनजातिहरू विशेष गरी जनजातिहरूमा नेपाली भाषा बोल्ने, आफ्नो भाषाहरू बुढापाकाले मात्रै बोल्ने र बुढापाकामै सीमित हुन थालिसकेको अवस्था छ। अहिलेको नयाँ जेनेरेसनले आफ्नो भाषा नै बिर्सने स्थिति धेरै जातिहरूमा त्यस्तो भइरहेको अवस्था देखिन्छ। यसको लागि हामी अहिलेदेखि नै सचेत भएनौँ भने धेरै भाषाहरू हराउने अवस्थामा पुगिसकेको छ। यो मध्ये चेपाङ भाषा पनि एउटा त्यस्तै अवस्थामा पुगेको भाषा हो र बुढाबुढीहरूमा त अलिअलि आउँछ। त्यतिखेर पनि मैले यो लेख्दाखेरि पनि करिब अलि एजेड मान्छेहरू, बुढाबुढीहरूलाई नै सोधेर लेखेको। केटाकेटीहरूमा त अझ त्यति भाषा कम हुँदै गइसकेको अवस्था छ। यसलाई चाहिँ हामी राज्यको स्तरबाट पनि र हामी जस्ता स्रष्टाहरूले पनि यसमा सचेत भएर यसलाई जोगाउनेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। आफ्नो आफ्नो समुदाय, आफ्नो आफ्नो संस्कृति, भाषाहरूलाई अलिकति बढी जोड दिएर संरक्षण गर्न खोज्ने हो भने अझ बढी राज्यको पनि दृष्टि पर्न सक्छ नि त। राज्यको र प्लस अहिले त जनजाति प्रतिष्ठानहरू, जनजाति आयोगहरू खुलेका छन्। तिनीहरूले पनि अलिक सचेत हुनुपर्छ। त्यसतिर उहाँहरूको पनि विशेष जोड
बल हुनुपर्छ र योगदान हुनुपर्छ। आफ्नो भाषा संरक्षणको लागि उहाँहरूले पनि केही योगदान त गर्नै पर्छ नि। हामी कुराकानीमा फेरि आउनेछौँ। हजुर, त्योभन्दा पहिला एउटा फेरि कविता सुन्छ। यन्त्र मानव। मानव निर्मित प्रतिरूप मानव, यन्त्र मानव, यात्रा रथ छ क्षितिजमा विराजमान हुँदै भू उपग्रह भित्रको संसारमा विस्फारित छन् उसका नयनहरू निरन्तर निरन्तर। निहाल्नुको दिव्यतामा अधिकार उसको हेर्नुमा छ, कर्तव्य उसको देख्नुमा छ र निहालिरहेछ अर्को संसार, पृथ्वीको संसार, धरतीको संसार। यान्त्रिक नजर उसका सदैव तत्पर छन् दृश्य निहाल्नमा। व्यस्त मान्छेहरूको व्यस्त बजारमा, द्रव्य पिपासु मानसिकतामा, हैकमवादी अहङ्कारको हुङ्कारमा, विस्तारवादी भोगको भण्डारमा, साम्राज्यवादी तुजुकको तजबिजमा, मुखुण्डोधारी दानवको दरबारमा समेटिन्छन् दृश्य आँखाका रेटिनामा। ज्ञान द्रव्यको मान्छे प्राप्तिमा दङ्ग, द्रव्यको मूल्यमा बडाबडको ढङ्ग, द्रव्य गन्धमा विवेकको रङ्ग। चेली भगिनी अर्धाङ्गिनी मात्रके मातृत्वको शरीर बिक्रीमा निर्भय। कुनै क्षुद्र छिमेकी सिमाना तास्दैछ देख्छ काटेर तुइन, आतताई जीवन निशाना मेट्दैछ देख्छ। आणविक भट्टीमा मान्छे जलाउँछ जसले, गोली बारुद पड्काउँछ जसले, उसैमा सलामी साटेको देख्छ। कहिले कसले क्षेप्यास्त्र ठोक्छ, कहिले कसले कोकिन बोक्छ। सामर्थ्य रोक्नुमा उसको छैन, श्रृङ्खला घटनाको आँखाले घोक्छ। क्रमशः हेर्छ, क्रमशः देख्छ। बलात्कृत चेली मार्दैछ मान्छे, क्विन्टलमा सुन साट्दैछ मान्छे। वर्जित वस्तु गुप्ताङ्ग खेप्छ, इमानमा टाका मारेको देख्छ। कतै लागु पदार्थको ओसारेको, कतै मानव बेचबिखनको रगरगी। चोरले चौतारो चढेको चढै छ, सोझालाई सुली परेको परै छ। धनीलाई धन जुटेको जुटै छ, गरिबको ललाट फुटेको फुटै छ। केमिकल विश्व रङमा रम्छ, सेवनमा विष खाद्यान्न भन्छ। अछुतो हिमाल समुद्र छैन, छ फोहोर फाल्नेहरूकै छैन। न स्वच्छ वायु न माटो शुद्ध, क्षितिजमाथि बन्दैछ छिद्र। सूर्यको किरण भित्रै छ विकिरण, आँखामै सीमित अपराधको विवरण। गौरव गाथा विज्ञानको गाई, लुच्दैछ मान्छे प्रकृतिलाई। उसले हेर्यो हेर्दै रह्यो तर देखेन कतै, क्रान्तिमा शान्ति मिलेको दृश्य। हिंसामा अहिंसा फलेको वृक्ष, भातृत्व सद्भाव सद्विवेक र स्वस्थ। पैसामा मानवता किनबेचको पक्ष। प्रिय यन्त्र मानव, अन्तत भन्न मन लाग्छ अर्को संस्करणमा तिमी मुसल जन्मनुपर्छ र मेटाउनुपर्छ अस्तित्व यो सिङ्गो पृथ्वीबाट। आतङ्कवादको, अहङ्कारको, शक्ति तुजुकको, द्रव्य पिपासु मानसिकताको, अन्याय अत्याचारको, विभेदको र सखाप पार्नुपर्छ तस्कर मनोवृत्तिको। अनि संरक्षण प्रदान गर्नुपर्छ मानव मात्रको। कृपया यन्त्र मानव, अर्को संस्करणमा तिमी धन्वन्तरी जन्मिनुपर्छ अनि छोड्नुपर्छ एउटा नयाँ क्रान्तिको ज्वारबाट। अस्तित्व रक्षा गर्दै सिङ्गो प्रकृतिको फैलाउनुपर्छ आधुनिक कृषिको साम्राज्य, जहाँ गाँजा भाङ होइन सञ्जीवनी उमार्नुपर्छ जडीबुटीको साथै। छोड्नुपर्छ औद्योगिक, छेड्नुपर्छ औद्योगिक क्रान्ति र बारुद बम शस्त्र अस्त्र क्षेप्यास्त्र लागु पदार्थ र केमिकलको बदला उत्पादन गर्नुपर्छ औषधि र जीवनजल। कृपया यन्त्र मानव, अर्को संस्करणमा तिमी बुद्ध जन्मनुपर्छ र नष्ट गर्नुपर्छ सम्पूर्ण हत्या हिंसा लुट बलात्कारको मानसिकता अनि स्थापित गर्नुपर्छ शान्ति सद्भाव मानवताको विवेक र गुन्जायमान पार्नुपर्छ सारा विश्वमा। ओम मणि पद्मे हमको मूल मन्त्र। यन्त्र मानव। हजुर, अब चाहिँ शान्ति छाओस्, शान्ति छाओस् विश्वमा शान्ति। विश्वमा कति राम्रो सन्देशमूलक। यहाँ नाटक पनि लेख्नुहुन्छ र यहाँले नाटक पनि खेल्नुभयो है? मैले सुरुमा नाटक पनि खेलेँ। त्यो चाहिँ अलिकति सुखकै विषय थियो र खेलियो, रमाइलै भएको थियो। खेल्न र लेख्नमा कतिको फरक हुने रहेछ? लेख्न दिमागी कसरत चाहिन्छ नै, अलिकति आफ्नो रचनात्मक सोच गर्ने क्षमता त हुनैपर्छ र कलाकारितामा आफूले अभिनय गर्ने क्षमता समेत देखाउनुपर्छ। रचनालाई बुझेर त्यो अनुसारको अभिनय गर्न सक्यो भने सफल हुन्छ। भनेपछि एउटा स्रष्टा कलाकार पनि बन्न सक्छ। सबै कलाकार नमन्ला, चिन्तन हुनेले त सकिहाल्छ नि।
लेखन सँगसँगै अभिनय पनि यहाँको हजुर विषय बन्यो। रुचिको विषय मात्रै हो त्यसमा म बढी लागिनँ, यताउति कहिलेकाहीँ गरियो। अहिले यो प्रविधिको विकास यति धेरै भइसक्यो, प्रविधिको विकासले चाहिँ साहित्य सृजनामा कतिको प्रभाव पारेको छ? यो मोबाइलमा आउने चिजहरू हेरेर मान्छेहरू धेरै त्यसैमा बढी झुम्मिन थाले। घर घरमा अहिले बुढाबुढी एकातिर, छोराछोरी एकातिर, बच्चा बच्ची समेत मोबाइल नहेरिकन खानासम्म नखाइदिने, त्यस्तो किसिमले गर्दाखेरि मान्छेहरूको पढ्ने मनोवृत्ति नै कम हुँदै गएको छ। यो प्रविधिले लेख्ने मान्छेहरूलाई त ऊर्जा प्राप्त भएको छ, तर पाठकहरू साह्रै कम हुँदै गएको हो कि भन्ने भान चाहिँ हुँदै गएको अवस्था देखिन्छ। यहाँसँग कुरा गर्नलाई हामीसँग धेरै विषय थिए होइन, हामीले बिचबिचका थोरै थोरै विषयहरूलाई जोडेर मात्रै कुरा गऱ्यौँ, किनभने आधा घन्टामा कति नै सकिन्छ र होइन। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई र नेपाल टेलिभिजनलाई मलाई यहाँ आएर यति अभिव्यक्ति गर्ने मौका प्रदान गर्नुभयो, मेरो धेरै धेरै धन्यवाद, आभार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार राममणि ढुङ्गेल। आगामी हप्ता अर्का स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।